सुन्दा दुःख लाग्छ, तर यो सत्य हो। नेपाल सरकारसँग सन् 1816 को सुगौली सन्धि र सन् 1950 को नेपाल भारत मैत्री सन्धि सहितका महत्त्वपूर्ण दस्तावेजको सक्कल प्रति नै छैन। सुगौली सन्धि र सन् 1950 को सन्धिको सक्कल प्रति हामीसँग छैन। यस्तो ऐतिहासिक दस्तावेजको सक्कल नहुनुले हाम्रो राष्ट्रिय परिचय देखाउँछ। यो भनाइ नेपाल सरकारका तत्कालीन परराष्ट्र मन्त्री नारायण खड्गाको हो। विज्ञहरूले भने सन् 1950 को सन्धिको सक्कलप्रति बेलायतको क्युबी स्थित पब्लिक रेकर्ड अफिसमा रहेको दाबी गरेका छन्। त्यस्तै सन् 1955 मा संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्दा नेपालले आफ्ना सिमाना प्रष्ट पार्ने आधिकारिक दस्तावेज बुझाएको थियो। तर देशका संवेदनशील दस्तावेज सङ्गठित गर्नुको सट्टा तत्कालीन परराष्ट्र मन्त्रीले गैर जिम्मेवार सार्वजनिक अभिव्यक्ति दिएका थिए। नेपाल र तत्कालीन ब्रिटिस भारत बीच सन् 1816 मार्च 4 मा सुगौली सन्धि र त्यही वर्षको डिसेम्बर 11 मा पूरक सन्धि भएको थियो। सन्धिका प्रतिलिपि भनेर कागजात पत्र सर्वत्र उपलब्ध भए पनि सक्कलप्रति संरक्षण नहुनु आश्चर्यजनक मानिएको छ। सन्धिको सक्कलप्रति भारतले पनि देखाएको छैन। हस्ताक्षर गरेपछि सन्धिका दुवै पक्षले एक एक प्रति लिन्छन्। नेपाल र भारतसँग सक्कल हुनुपर्ने हो, नाफी विभागका पूर्व महानिर्देशक तथा सीमाविद बुद्धिनारायण श्रेष्ठ भन्छन्। नेपालको मात्र होइन, भारतले पनि देखाएको छैन। त्यसैले हामीले यो विषयमा संवेदनशील भएर खोजबिन गर्नुपर्छ। पूर्वमा टिस्टा र पश्चिममा काङ्गडासम्म फैलिएको नेपालले सुगौली सन्धिपछि करिब 2/3 भूभाग गुमाएको थियो। उक्त सन्धिले नेपालको सिमाना पूर्वमा मेची र पश्चिममा कालीभित्र सीमित गरिदिएको थियो। सुगौली सन्धिमा युद्धग्रस्त इलाका नेपालका महाराज धिराजले इस्ट इन्डिया कम्पनीलाई सुम्पी बक्सने छ भनिएको छ। त्यस्तै अर्को धारामा नेपालको पूर्वी क्षेत्र मेचीदेखि टिस्टासम्मको भाग गोर्खालीले 40 दिनभित्र खाली गर्नुपर्नेछ भन्ने लेखिएको छ। यही धारालाई सीमाविद श्रेष्ठ अस्वाभाविक मान्छन्। मेरो तर्क के भने मेची र टिस्टा लगायतको पूर्वी भूगोलमा त नेपाल र अङ्ग्रेज बीच युद्ध भएकै होइन। त्यहाँ त जमिनको विवाद समेत थिएन। उनी भन्छन् पश्चिममा लडाइँ भएको हो, त्यसैले सिमाना खुम्चियो। तर पूर्वको विषय कहाँबाट आयो? सन्धिको सक्कलप्रतिमा त्यो विषय छैन भन्ने मलाई लाग्छ। त्यसैले लुकाइएको हुन सक्छ। सरकारले खोज्नुपर्छ। मेचीदेखि टिस्टासम्मको पूर्वी भाग नेपालबाट लिएर ब्रिटिस भारतले 1 वर्ष नपुग्दै टिटालिया सन्धि गरेर लाप्चा अर्थात् सिक्किमलाई दियो, जो अहिले भारतमा रहेको छ। त्यो सन्धिमा के लेखिएको छ भने यो क्षेत्रमा नेपाल र सिक्किमको बीचमा कुनै पनि विवाद भयो भने ब्रिटिस सरकारले निर्णय गर्नेछ। यस्तो अनौठो कुरा लेखिएको छ, तर सक्कलप्रति दुवैतर्फ छैन। त्यसैले सक्कलप्रति जानाजान लुकाइएको हुनसक्छ। नेपाल सरकारले गम्भीर खोजबिन गर्नुपर्छ। उनी भन्छन् सरकारले त सन् 1950 को सन्धि पनि जुटाउन सकेको छैन, जबकि सीमाविद श्रेष्ठले व्यक्तिगत पहलमा खोजी गर्दा लन्डनको पुस्तकालयमा यो सन्धिको सक्कल भेटेको बताएका छन्। सन् 2008 को अप्रिलमा बेलायत भ्रमणमा जाँदा लन्डनको क्युबा स्थित पब्लिक रेकर्ड अफिसमा पुगेको थिए। त्यहाँ सन् 1950 को सन्धिको सक्कल पढ्न पाए। बुट्टा भरेको काठको कभरमा रातो कपडाले पोको पारेर राखिएको थियो। उनी भन्छन् बाहिरी कारणले असर नपुगोस् भनेर हातमा पन्जा लगाएर हेर्न दिए। सन्धिमा नेपालका तत्कालीन प्रधानमन्त्री मोहन शमशेर जङ्गबहादुर राणा र भारतीय राजदूत चन्द्रेश्वर प्रसाद नारायण सिंहको हस्ताक्षर रहेको छ। साथै त्यसमा एउटा लेटर प्याड पनि रहेको छ, जसमा अङ्ग्रेजीमा लेखेर राजा त्रिभुवनले अनुमोदन गरेका छन्। बाङ्गो बाङ्गो पाराले त्रिभुवन वीर विक्रम शाह भनेर हस्ताक्षर रहेको छ। व्यक्तिगत हैसियत भएकाले श्रेष्ठले सो सन्धि ल्याउन पाएनन्। तर सरकारले पहल गरेमा कम्तीमा डिजिटल कपी ल्याउन सक्ने उनको भनाइरहेको छ। यो विषय उनले किताबमा लेखेका छन्। विभिन्न सार्वजनिक कार्यक्रम र सरकारी अधिकारीसँगको बैठकमा पनि भनेका छन्। तर सरकारले लन्डन स्थित सन्धि पनि अध्ययन गरेको छैन। अर्का सीमाविद तथा नाफी विभागका पूर्व महानिर्देशक तोयानाथ बरालले राज्यले खोजी गरे सन्धिहरू भेट्न सकिने बताउँछन्। 2064 सालमा सरकारी सेवाबाट अवकाश पाएपछि आफू कोलकाता, दिल्लीका पुस्तकालय मात्र होइन, लन्डनको ब्रिटिस लाइब्रेरी पनि पुगेको बताएका छन्। लाइब्रेरीमा एउटा रेड र अर्को ग्रिन सेल रहेको छ। ग्रिन सेलमा सहजै जान सकिन्छ, तर रेड सेलमा जानका लागि रक्षा मन्त्रालयको अनुमति चाहिन्छ। बेलायतको रक्षा मन्त्रालयसँग सहकार्य गरेर रेड सेलमा हेर्न लाइब्रेरीका प्रमुखले सुझाव दिएका थिए। तर व्यक्तिगत पहलमा त्यो सम्भव भएन। उनी भन्छन्
परराष्ट्र मन्त्रालयले कूटनीतिक पहल गरेमा त्यहाँभित्र जान सकिन्छ। विभिन्न सन्धि र नक्सा त्यहाँ भेटिने सम्भावना बलियो रहेको छ। 2029मा सिंहदरबारमा आगलागी हुँदा परराष्ट्र मन्त्रालयतर्फ पनि क्षति भएको थियो। त्यो आगलागीमा धेरै दस्तावेजहरूसँगै सन्धिहरू पनि जलेको चर्चा पनि रहेको छ। तर पूर्व परराष्ट्र सचिव मदन कुमार भट्टराईले भने सिंहदरबारमा आगलागी हुँदा परराष्ट्र मन्त्रालयका दस्तावेज जल्न नपाएको बताएका छन्। उनले भने त्यहाँ काम गर्ने एकजना सुब्बाले आगलागी भएको छिट्टै थाहा पाए। सिंहदरबारमा रहेका सुरक्षाकर्मीको सहयोगमा परराष्ट्र मन्त्रालयका दस्तावेज बचाउने काम गरे। महत्त्वपूर्ण सन्धिका सक्कल प्रति छैनन् भन्ने खड्का पहिलो परराष्ट्र मन्त्री भने होइनन्। 2076 साउन 21मा तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गिमालीले संसदको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा सुगौली सन्धि र सन् 1950 को सन्धिको सक्कल प्रति सरकारसँग नरहेको र खोजी कार्य जारी रहेको बताएका थिए। समितिका सभापति रामनारायण बिडारीले मन्त्री गिमालीलाई सोधेका थिए, मन्त्रीज्यू सुगौली सन्धि सन् 1950 को सन्धि लगायत महत्त्वपूर्ण दस्तावेज कहाँ छन्? समितिलाई जानकारी चाहियो। जवाफमा मन्त्री गिमालीले भनेका थिए, सुगौली सन्धि र सन् 1950 को सन्धि बारेका प्रश्न यथावत नै छन्। खोज्नका लागि ब्रिटिस लाइब्रेरी र कोलकाता लाइब्रेरीमा पत्राचार गरेका छौँ। केही महत्त्वपूर्ण दस्तावेज भने कानुन मन्त्रालयमा पनि छन्। यहाँ भएका र बाहिर भएका दस्तावेजलाई अध्ययन गरेपछि मात्र हामीसँग के छन् भन्ने बारे थाहा हुन्छ। विगतमा डकुमेन्टेसन व्यवस्थित नहुँदा महत्त्वपूर्ण दस्तावेजहरूको सुरक्षा हुन सकेन। दरबारको लाल बाकसमा महत्त्वपूर्ण कागजातहरू रहेको, तर राजा ज्ञानेन्द्र शाहले नारायण हिटी छाडेपछि त्यो बाकस कसले लग्यो भन्ने यकिन नभएको प्रष्ट जानकारी दिएका थिए। समितिका सभापति तथा राष्ट्रिय महत्त्वका अभिलेख व्यवस्थापन अध्ययन कार्यदलका संयोजक बिडारीले आफूहरूले लाल बाकस खोज्न प्रयास गरेको बताए। हामीले पूर्व राजाका प्रमुख सचिव किरण शमशेर राणा र राष्ट्रिय अभिलेखालयका प्रमुखलाई बोलाएर दस्तावेजहरू राखेको लाल बाकसका बारेमा प्रश्न गरेका थियौँ। उक्त बाकस पहिले भएको तर पछि आफूलाई थाहा नभएको जानकारी दिए। अभिलेखालयका प्रमुखले राजाले नारायण हिटी छाडेको दिनमा लाल बाकस आउँछ, कुरेर बस्नु भन्ने खबर आएको। आफू दिनभरि कुरेर बसेको तर बेलुकीसम्म नआएपछि घर गएको जानकारी दिए, बिडारी भन्छन्। समितिको सभापति भए लगत्तै बिडारीले राष्ट्रिय महत्त्वका दस्तावेज अभिलेखको खोजबिन गर्न 2075 मङ्सिर 4 मा आफ्नै नेतृत्वमा कार्यदल बनाएका थिए। कार्यदलमा सुमन राज प्याकुरेल, दुर्गा प्रसाद उपाध्याय, अगम प्रसाद बान्तुवा राई र नयनकला ओझा सदस्य रहेका थिए। कार्यदलले परराष्ट्र, कानुन, गृह, भूमि, व्यवस्था, शिक्षा लगायत मन्त्रालयका प्रतिनिधिहरूलाई बोलाएर सोधपुछ गरेको थियो। साथै राष्ट्रिय अभिलेखालय, पुरातत्व विभाग, नापी विभाग लगायत कार्यालयहरूमा स्थलगत अध्ययन गरेको थियो। कार्यदलले दस्तावेज अभिलेख व्यवस्थापन सम्बन्धमा इतिहासविद रमेश ढुङ्गेल, सीमाविद बुद्धिनारायण श्रेष्ठ, परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ, पत्रकार भैरव रिसाल लगायतसँग छलफल गरेको थियो। बिडारीले इतिहासविद बाबुराम आचार्यको छोरासँग सम्पर्क गरेर अनुसन्धान गर्ने प्रयास गरेको, तर उनको पनि मृत्यु भएको बताएका छन्। सुगौली सन्धि सन् 1950 को सन्धि लगायत महत्त्वपूर्ण दस्तावेज नभेटेसम्म कार्यदलले खोजी जारी नै राख्ने प्रतिबद्धता उनले व्यक्त गरे। खड्का र गेवाली भन्दा अघि 2065 सालमा तत्कालीन परराष्ट्र मन्त्री उपेन्द्र यादवले महेन्द्रनगरमा भएको कार्यक्रममा सुस्ताको नक्सा नेपालसँग नभएको बताएका थिए। उनले भनेका थिए, नेपालको भूमि निर्धारण गरिएको सकल नक्सा नेपालसँग नभएकाले सुस्ताको समस्या समाधान गर्न गाह्रो भइरहेको छ। मन्त्रीहरूले सार्वजनिक अभिव्यक्ति दिए पनि कागजपत्र जुटाउन भनी सामान्य पत्राचार बाहेक सार्थक पहल गर्न सकेका छैनन्। देशका महत्त्वपूर्ण दस्तावेज संरक्षण गर्न सर्वोच्च अदालतले पनि सरोकार राखेको छ। 2076 पुस 14 मा सरकारका नाममा आदेश दिँदै सर्वोच्चले भनेको थियो, नापी विभाग वा नेपाल सरकारको कुनै निकायमा नेपालको आधिकारिक नक्सा भए त्यसको प्रमाणित प्रतिलिपि तथा सो नक्सा बनाउँदाको ऐतिहासिक पृष्ठभूमि उल्लेख गर्ने सन् 1816 को सुगौली सन्धिको अनुसूची सहितको प्रतिलिपि पेशीको दिन पेश गरी फिर्ता लैजाने गरी सकल प्रति अदालतमा पेश गर्नु, तर सरकारले अहिलेसम्म दस्तावेज प्रस्तुत गरेको छैन। राष्ट्रिय अभिलेखालय ऐन अनुसार पनि सुगौली सन्धि सन् 1950 को सन्धि तथा अन्य महत्त्वपूर्ण दस्तावेजको सकल प्रति अभिलेखालयमै हुनुपर्ने हो। उक्त ऐनमा 25 वर्ष वा सोभन्दा पुराना कागजपत्र सबै सरकारी कार्यालयले राष्ट्रिय अभिलेखालयमा पुर्याउनु पर्ने उल्लेख रहेको छ।
ऐनको दफा 6 मा भनिएको छ, हस्तलिखित ग्रन्थ, किताब, प्रतिवेदन, आर्थिक विवरण, सन्धि, सम्झौता, पत्र पत्रिका, चिठी पत्र, लिखत, चित्र, तस्बिर, नक्सा, योजना, चार्ट, फाइल, मिसिल, रजिस्टर वा कुनै प्रकाशन राष्ट्रिय अभिलेखालयमा पुर्याउनु पर्दछ। यस्तै फिल्म, माइक्रोफिल्म, टेप, चलचित्र, कम्प्युटर डिस्क, कम्प्युटर क्यासेट पनि अभिलेखालयमा पुर्याउनु पर्ने व्यवस्था रहेको छ, तर त्यो हुन सकेको छैन।